हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 2.3 को बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ तपाईँले सिलेबस देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन। 2.3 मा हामी चाहिँ सिमेन्टिक एनालाइसिसको बारेमा कुराकानी गर्नेछौँ। यो भित्र हामीसँग एसडिडिटी एसडिटी भनेर एउटा टाइप चेकिङको भित्रपट्टि रहेको छ नि, त्यो टाइपहरू भन्न सक्नुहुन्छ। सो आजको भिडियोमा हामी चाहिँ टाइप एक्सप्रेसनको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ तपाईँले यहाँ क्लियरली वेमा हेर्न सक्नुहुन्छ बुकमा। र त्योभन्दा अगाडि हामी चाहिँ सिमेन्टिक इरर भनेको के हो र तपाईँहरूको सिमेन्टिक एनालाइसिस भनेको के हो त्यसको जान्नेछौँ। एसडिडी अथवा तपाईँहरूको सेन्टेक्स डाइरेक्टेड डेफिनेसन भनेको के रहेछ, सिजिएफ, जुन चाहिँ कन्टेक्स्ट फ्री ग्रामर प्लस सेमेन्टिक रुल्सले हामी चाहिँ के भन्न सक्छौँ, सेन्टेक्स डाइरेक्टेड डेफिनेसन भन्न सक्छौँ। र हामीसँग थुप्रै खालको इक्जाम्पलहरू रहेको छ। एउटा टाइप मिसम्याच, अनडिक्लेरेसन भनेपछि जस्तै कि अनडिक्लेरेसनमा चाहिँ हो यो आईको भ्यालु तपाईँहरूको चाहिँ इनिसियलाइजेसन गर्नुभएको छैन, कतिले इन्क्रिमेन्ट गर्ने त, यहाँ त इन्क्रिमेन्ट त गर्ने त कुराकानी भन्नुभयो, तर आईको भ्यालु कति हो भनेर त डिफाइन गर्नुभएको छैन नि त। सो यो चाहिँ तपाईँहरूको के भयो त भन्दाखेरि नन इनिसियलाइजेसन भेरिएबल हामीले चाहिँ आईको भ्यालु कति हो भनेर डिफाइन गरेको छैन भनेर त्यो भए यो चाहिँ इरर भयो भनेको। अब सेकेन्ड टाइपमा हेर्नु पर्दा हामीले चाहिँ यहाँ एको भ्यालु चाहिँ इन्टिजर हो, तर यहाँ चाहिँ तपाईँकै हेलो भनेर स्ट्रिङ लेख्नु भएको छ, सो एउटा इरर भयो। र अर्को यहाँ हेर्नु त क्यारेक्टर चाहिँ तपाईँको यस भनेर डिफाइन गर्नुभएको छ, तर यहाँ चाहिँ अपरेसन गर्ने बेलामा के गर्नुभएको छ त भन्दाखेरि 50 माइनस यस गर्नुभएको छ, जुन चाहिँ यो ड्यास चाहिँ अपरेटर डज नट सपोर्ट एगुमेन्टेड अफ टाइप क्यारेक्टर सपोर्ट गर्दैन भन्नुपर्छ, यो अपरेटर चाहिँ सपोर्ट गर्दैन भनेको। अब त्यस्तै वेमा तपाईँको चाहिँ एरे चाहिँ तपाईँको म्याक्सिमम साइज 10 सपोज गर्नुभएको छ, तर यहाँ चाहिँ इनिसियलाइजेसन अथवा तपाईँको चाहिँ भ्यालु 50 दिनुभएको छ, त्यो गर्न पाइयो, यो चाहिँ डिफाइन भएको छैन अथवा तपाईँहरूको चाहिँ इरर भयो भन्न सक्नुहुन्छ। अब त्यस्तै वेमा तपाईँहरूको चाहिँ इन्टिजरको भ्यालु यो भयो, ए भयो, अननोन रेफरेन्सको बारेमा भयो, बुझ्नुभयो ल। अब यो चाहिँ तपाईँहरूको चाहिँ इक्जाम्पल रहेको छ। तपाईँहरूको चाहिँ कोडिङ गर्दाखेरि तपाईँहरूको चाहिँ एउटा भ्यालु इनिसियलाइजेसन गरेको होइन, अथवा तपाईँहरूको सेमिकोलनहरू अथवा तपाईँहरूको पर्सेन्टेजहरू एड्रेसहरू चाहिँ डिफाइन गरेको होइन, त्यस्तो इरर त आउँछ होला नि पक्कै पनि। तपाईँहरूको चाहिँ रन गर्दाखेरि तपाईँहरूको चाहिँ तलतिर आउँछ नि त इररहरू, हो त्यस्तो इररलाई हामीले चाहिँ सेमेन्टिक एनालाइसिस भन्न सक्छ। बुझ्नुभयो कस्तो खालको इरर आउँछ अरे, एउटा चाहिँ डिक्लेरेसन गर्नुभएको छैन, एउटा चाहिँ तपाईँहरूको चाहिँ स्ट्रिङवाला इरर आउन सक्छ, भ्यालु चाहिँ इन्टिजर डिफाइन गर्नुभएको छ, तर यहाँ चाहिँ के भयो त भन्दाखेरि स्ट्रिङ टाइपको तपाईँहरूको चाहिँ लेख्नुभएको छ, त्यस्तो चाहिँ गर्न पाइँदैन। जस्तो कि तपाईँहरूको यहाँ अरू पनि इक्जाम्पल हेर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ अर्को यहाँ चाहिँ एरेको चाहिँ त तपाईँहरूको 10 लेख्नुभएको छ, तर यहाँ चाहिँ 50 भनेर चाहिँ डिक्लेरेसन गर्नुभएको छ, त्यस्तो गर्न पाइँदैन। बुझ्नुभयो, जुन चाहिँ तपाईँहरूको 10 भन्दा बढी त अनि 50 होइन र, त्यसको कारणले गर्दाखेरि हाम्रो चाहिँ इन्डेक्समा चाहिँ तपाईँको आउट अफ रेन्ज भयो भन्न सकिन्छ। यो हाम्रो चाहिँ इक्जाम्पलहरू रहेको छ ल। अब हामी चाहिँ टाइप एक्सप्रेसनको केही कुराहरू जान्न, यहाँ चाहिँ तपाईँहरूको यहाँ रहेको छ, कपी पेस्ट यही नै रहेको छ, म तपाईँले यो डिटेलमा बुझाउने कोसिस गर्दैछु, हामी चाहिँ विथ इक्जाम्पल पनि कुराकानी गर्नेछौँ है त ल। अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ यहाँ थुप्रै खालको जुन चाहिँ 10वटा रहेको छ, यही 10वटा तपाईँलाई बुझाउने छु, चिन्ता गर्नु पर्दैन है त ल। पहिला हामी चाहिँ ई इक्वल्स टु आइडी भनेर रहेको छ, पहिला यसको बारेमा कुराकानी गर ल। ई डट यहाँ हेर्नु चाहिँ इक्जाममा चाहिँ तपाईँहरूको यतापट्टिको दिएको हुन्छ, यो यतापट्टिको दिएको हुन्छ, कुन चाहिँ दिएको हुन्छ त भन्दाखेरि ल, यो जति पनि मैले देखाएको छु नि त यो सबै तपाईँको इक्जाममा दिएको हुन्छ। यसले भनेको के हो, त्यो लेख जुन चाहिँ यतापट्टिको तपाईँले लेख्नु पर्ने हुन्छ, बुकको कपी पेस्टमै गर्ने, डाइरेक्ट कपी पेस्टमै गर्ने, तर म बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन, कसरी बुझाउनु रहेछ म तपाईँलाई कुराकानी गरिदिन्छु ल। जस्तै कि तपाईँहरूको ईको भ्यालु आइडी भयो भने यो कपी पेस्ट है त, ई डट अगाडि चाहिँ यो ई छ नि त, ई डट टाइप गर्नुहोस्, त्यसपछि लुकअप ब्राकेटमा आइडी डट इन्ट्री भनेर लेखिदिनु, कपी पेस्ट है त। र त्यसपछि यहाँ चाहिँ क्यारेक्टर डिफाइन गरेको छ भने यो ई डट टाइप इक्वल्स टु क्यारेक्टर लेखिदिनुहोस्, इन्टिजर छ भने इन्टिजर लेखिदिनुहोस् ल। यो त 3वटा चाहिँ बुझ्नुभयो। अब यो चौथो नम्बरमा के भनेको छ त भन्दाखेरि सपोज यो ए1 प्लस E2 छ नि त, जस्तै कि तपाईँहरूको चाहिँ दुइटै E1 अथवा E2 को भ्यालु इन्टिजर र अर्को इन्टिजर छ भने बल्ल एड गर्न मिल्छ,
अथवा तपाईँको दुइटै फ्लोट छ भने इन्टिजर के अरे एड गर्न मिल्छ भनेको। अब जस्तै कि दुइटैको तपाईँहरूको भेरिएबल भन्नुपर्दा डिफाइन गरेको कि दुइटै इन्टिजर छ भने एड गर्न मिल्यो, यहाँ त तपाईँहरूको अपरेसन छ। दुइटै भेरिएबल छ भने भेरिएबल भन्नुपर्दा इन्टिजर भयो, फ्लोट छ भने दुइटै फ्लोट इन्टिजर भयो, त्यसपछि फ्लोटको कुराकानी भयो, फ्लोट भयो, त्यसपछि दुइटै चाहिँ एउटै टाइपको छ भने यो कन्डिसन हुन्छ। यदि छैन भने इरर आइदिन्छ। बुझ्नुभयो? हेर्नु चाहिँ यदि तपाईँहरूको E1 प्लस E2 छ नि कि यहाँ अपरेसन हेर्न सक्नुहुन्छ नि, यदि तपाईँहरूको E1 र E2 दुइटै बराबर दुइटै इन्टिजर छ भने यसको काम गर्छ, जुन चाहिँ E डट टाइप प्रिन्ट हुन्छ। यदि होइन भने तपाईँहरूको इरर निकालिदिन्छ। बुझ्नुभयो? जस्तै इरर कति बेला आउँछ त भन्दाखेरि एउटा इन्टिजर मान्नुभयो, अर्को फ्लोट मान्नुभयो भने त्यति बेला चाहिँ इरर आइदिन्छ। बुझ्नुभयो? यो अगाडिको चाहिँ E डट टाइप भयो इक्वल टु E1 डट टाइप इक्वल टु E2 डट टाइप, जुन चाहिँ तपाईँको दुइटै इन्टिजर छ भने यो E1 डट टाइप अथवा E1 प्रिन्ट हुने भयो, अथवा तपाईँको चाहिँ यो त्यसमा भ्यालु आउने भयो। यदि होइन भने इरर आइदिन्छ। बुझ्नुभयो? यो फोन नम्बरको तपाईँले बुझ्नुभयो होला। अब त्यस्तै वेमा तपाईँहरूको यो 5 नम्बरको हेर, यो चाहिँ एरेको भयो। जस्तै कि तपाईँहरूको चाहिँ ए अफ 10 भन्यो भने सपोजकै इक्जाम्पलको लागि यो E1 चाहिँ तपाईँको के भयो त भन्दाखेरि बुलेन भयो नि त, होइन र? ए चाहिँ तपाईँहरूको चाहिँ स्ट्रिङ टाइपको भयो भन्न सक्नुहुन्छ, होइन? अब यो 10 भनेको तपाईँको इन्टिजर टाइपको। यदि हेर्नु त, यदि तपाईँहरूको E2 यो चाहिँ तपाईँको E2 होइन त, हेर्नु त E2 भने है, E2 चाहिँ तपाईँको इन्टिजर टाइपको, जुन चाहिँ तपाईँको E2 डट टाइप इक्वल्स टु इन्टिजर टाइपको भयो भने, एन्ड यो E1 जुन चाहिँ तपाईँहरूको यो E1 जुन गर्नुभएको छ नि, जुन चाहिँ E1 डट टाइप इक्वल्स टु एरे, जस्तै कि यस्तो खालको भयो भने बल्ल तपाईँको टी प्रिन्ट हुन्छ। यदि होइन भने इरर आइदिन्छ। बुझ्नुभयो? र अर्को यो 6 नम्बरको तपाईँहरूको पोइन्टर रहेको छ। बुझ्नुभयो? यो पोइन्टरको सेम केसमै त्यही रहेको छ। अब यो आइडी इक्वल्स टु ई छ, आइडीको टाइप इक्वल टु ई को टाइप दुइटै इक्वल टु छ भने प्रिन्ट हुने भयो, यदि छैन भने भोइड टाइपको इरर आउने भयो। बुझ्नुभयो? अब यसमा हेरौँ न त, यदि तपाईँहरूको ई भन्ने तपाईँहरूको बुलेन छ भने तपाईँहरूको चाहिँ जस्तै कि तपाईँहरूको ई फिल्ड्समा जस्तै कि तपाईँहरूको इफ ए इक्वल टु 5 अथवा यस्तो कन्डिसन छ भने बल्ल अरू भित्रको काम गर भनेको छ कि छैन? यो ए चाहिँ तपाईँहरूको के भयो त, यो ए र अथवा ई चाहिँ तपाईँहरूको के भयो? बुलेन टाइपको भयो नि त। त्यसको कारणले गर्दाखेरि यदि यो भित्रको यो ई चाहिँ तपाईँहरूको बुलेन भयो भने बल्ल यो हुन्छ, न त तपाईँहरूको इरर हुन्छ। बुझ्नुभयो? त्यसपछि सेम एज इट इज वाइलको पनि त्यही नै काम हुन्छ। ई चाहिँ तपाईँहरूको बुलेन छ भने यो हुन्छ, न त इरर आइदिन्छ। अब त्यसपछि S1 अथवा S2 छ भने यदि S1 को टाइप भोइड, S2 को टाइप पनि भोइड छ भने भोइड आउने भयो, न त तपाईँहरूको इरर टाइपको आउने भयो। बुझ्नुभयो? यो चाहिँ तपाईँको इक्जाम्पलको रूपमा छ। अब म तपाईँलाई 78 मा आएको क्वेसनको सोल्युसन र 79 मा आएको क्वेसनको सोल्युसन तपाईँलाई गर्दैछु है त। ल हेर्नु त, क्वेसन हामीसँग यो रहेको छ, 78 मा आएको क्वेसन यो रहेको छ। अब सोल्युसनतर्फ लाग्यो न त के कस्तो गर्नुपर्ने रहेछ भनेर। अब हेर्नु त, यहाँ यन छ, यन भनेपछि प्रिन्ट, यो ई को भ्यालु प्रिन्ट गरिदिने। अब स्टार भनेपछि यो ई इन्टु ई छ कि छैन? जस्तै कि मैले E1 इन्टु E2 गरिदिएको छु। सेम एज इट इज यो प्लस जसरी गर्नुभएको छ नि त, मल्टिप्लिकेसनको रुल्स पनि त्यही छ। यदि तपाईँहरूको दुइटै इन्टिजर छ भने हेर्नुहोस् है त, दुइटै इन्टिजर छ भने बल्ल मल्टिप्लाई गर्न मिल्छ, दुइटै फ्लोट छ भने मल्टिप्लाई गर्न मिल्छ, दुइटै बुलेन छ भने पनि मल्टिप्लाई गर्न मिल्छ। यदि छैन भने इरर आइदिन्छ। जस्तै कि एउटा इन्टिजर एउटा फ्लोट छ भने इरर आइदिन्छ। बुझ्नुभयो? अब सेम एज इट इज यो पनि E1 इक्वल्स टु E2 जुन चाहिँ तपाईँहरूको यो केस रहेको छ। यदि यो दुइटैको यो E1 को टाइप र E2 को टाइप चाहिँ बराबर छ भने, एउटै टाइपको छ भने भोइड आइन्छ, न त तपाईँको इरर आइदिन्छ। बुझ्नुभयो? यो एरेको सेम जे छ त्यही नै कपी पेस्ट भयो। कताको एरेको यो जे छ कपी पेस्ट यहाँनिर रहेको छ। हेर्नु त, तपाईँहरूको चाहिँ यहाँ चाहिँ तपाईँहरूको चाहिँ इन्टिजर टाइपको छ भने यो भयो E2 को, एन्ड यो चाहिँ तपाईँहरूको एरो टाइपको छ भने यो टी प्रिन्ट हुन्छ, होइन भने तपाईँहरूको चाहिँ टाइप इरर आइदिन्छ। र यो पोइन्टरको लागि पनि सेम एज इट इज हामीले कपी पेस्ट गरेको छौँ यहाँबाट। बुझ्नुभयो? यो चाहिँ हाम्रो चाहिँ 78 को रहेको छ। अब म तपाईँलाई चाहिँ 79 को क्वेसन सोल्युसन गर्दैछु।
ल 79 को क्वेसन चाहिँ हामीसँग यो रहेको छ। यो क्वेसन रहेको छ यस डिबी जुन चाहिँ सेन्टेक्स डाइरेक्टली डेफिनेसन निकाल भनेको छ, जुन चाहिँ टाइप चेकिङको फलोइङ कोड दिएको छ र हामीसँग यो जे छ तीनवटा, यो तीनवटा त सेम नै होइन र भने यो तीनवटा हो नि है, कपी पेस्ट गर्ने, यो जे छ त्यही नै कपी पेस्ट। अब हेरौँ त यो आइडी कस्तो ई छ जुन चाहिँ तपाईँको यो रहेको छ नि त होइन, सेम कपी पेस्ट यहाँनिर गरेको छ, केही पनि गरेको छैन। अब यो इफको पालो आयो, इफको पालो त हामीसँग यो रहेको छ नि त 8 नम्बरको यो एन्सर रहेको छ नि त, यही कपी पेस्ट गरेको छ यहीँनिर हामीले हेर्न सक्नुहुन्छ। त्यसपछि वाइलको कुराकानी आयो, वाइलको यो पछाडिको जति पनि रहेको छ यो त्यही नै कपी पेस्ट गरेको छ, तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै रहेको छ, जुन चाहिँ कति सजिलो रहेको छ नि होइन। मेन चाहिँ तपाईँले बुझ्नुपर्ने यताको रहेको छ, बुझ्नुभयो हेर्नु त। क्यारेक्टर छ भने डाइरेक्ट यो ईको टाइप जे छ क्यारेक्टर नै हुने भयो, डिफाइन भयो। त्यसपछि इन्टिजर छ भने इन्टिजर भयो, प्लस छ भने तपाईँहरूको चाहिँ के भयो, दुइटै चाहिँ एउटै टाइपको हुने भयो, न त तपाईँहरूको चाहिँ इरो आइदिन्छ। अब यो एरे छ भने यो भित्रको तपाईँहरूको इन्टिजर टाइपको हुने भयो, एन्ड यो चाहिँ E1 को टाइप चाहिँ तपाईँहरूको एरे ब्राकेटमा यसकोमा टी छ भने बल्ल ट्री प्रिन्ट हुन्छ, न त तपाईँहरूको इरो आइदिन्छ। पोइन्टरको पनि त्यस्तै छ, यो पनि त्यस्तै छ, अरू पनि तपाईँहरूको सेम नै छ, बुझ्नुभयो। ल आजको भिडियो चाहिँ यति नै गर टाइप एक्सप्रेसनको बारेमा। अब नेक्स्ट भिडियोमा म तपाईँलाई अर्को टाइपको कुराकानी गर्नेछौँ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो, टिल देन ह्याभ अ गुड डे।